आएका छौँ। आज चाहिँ हामीले जुन अहिले चाहिँ इस्युआले चाहिँ नेपालमा चाहिँ भित्राएको चाहिँ अन्तर्राष्ट्रिय पेमेन्ट सुविधा सम्बन्धी एउटा जानकारीमूलक समाचार लिएर आएका छौँ। र नेपालमा सबैभन्दा धेरै पर्यटकहरू छिमेकी मित्र भारतबाट पनि आउने गरेका छन् र अर्थतन्त्रको बलियो खम्बा रहेको पर्यटन व्यवसायलाई र पर्यटकहरूलाई सहजता प्रदान गर्न इस्युआले अन्तर्राष्ट्रिय भुक्तानी सेवा ल्याएको बताइएको छ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा सुरु भएसँगै भारतीय पर्यटकहरूलाई नेपालमा क्युआर कोड मार्फत डिजिटल कारोबारको भुक्तानी गर्नलाई सजिलो हुने भएको छ। फोनपे क्युआर लिएका साना तथा मध्यवला व्यवसाय सञ्चालन गर्ने इस्युआ मर्चेन्टहरूलाई हाललाई यो सेवा उपलब्ध भएको इस्युआले आफ्नो आधिकारिक ब्लग मार्फत जानकारी गराएको छ। नेपालको भुक्तानी सेवा सञ्चालक फोनपे र भारतको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाको अन्तर्राष्ट्रिय शाखा नेपाल भारत अन्तर्देशीय भुक्तानी सेवाको साझेदारी अनुरूप उक्त सेवा चाहिँ आउन लागेको हो। अहिलेलाई इस्युआले मर्चेन्टहरूले आफ्नो साट रहेको फोनपे क्युआरमा नै भारतीय पर्यटकहरू मार्फत भारतीय भुक्तानी सेवा प्रदायी भीम युपिआई र फोनपेको प्रयोग मार्फत डिजिटल भुक्तानी गर्न सक्नेछन्। अहिले बजारको अर्थतन्त्रमा रहेको यो आवश्यकता पुरा गर्न गरी मोडर्न डिजिटल अर्थतन्त्र मार्फत दुई देशबिचको दूरीलाई घटाउँदै सुमधुर बनाउनेमा इस्युआ विश्वस्त रहेको जानकारी गराइएको छ। हाल साना तथा मध्यवला व्यवसायलाई स्वचालित रूपमा यो सेवा उपलब्ध गराइएको भए तापनि अन्य व्यवसायहरूले पनि यो सेवा लिन चाहेमा इस्युआलाई सम्पर्क गर्न कम्पनीले अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय भुक्तानीका लागि सहजता ल्याएसँगै भारतीय नक्कली नोटको प्रयोगबाट व्यवसायहरू ठगिने क्रममा कमी आउने पनि विश्वास चाहिँ कम्पनीको रहेको छ। यसले नगद सतहीको झन्झटबाट व्यवसायलाई तथा भारतीय ग्राहकलाई नगद तथा चान्चुनको झन्झटबाट मुक्त गराउने विश्वास इस्युआको रहेको छ। यो इस्युआ प्रयोग गरे बापत मर्चेन्टहरूलाई प्रति कारोबार निश्चित न्यूनतम सेवा शुल्क भने लाग्ने कम्पनी इस्युआले जनाएको छ। भारतीय पर्यटकले नेपालमा सहजै डिजिटल भुक्तानी गर्न पाउने भए तापनि अहिलेलाई नेपाली नागरिकले भारतमा सजिलै डिजिटल भुक्तानी गर्न पनि पाउने छैनन्। यस सम्बन्धित कार्य भइरहेको र निकट भविष्यमै छिट्टै आफ्नो आधिकारिक सामाजिक सञ्जालमा आधिकारिक पेज मार्फत जानकारी गराउने पनि इस्युआले जनाएको छ। इस्युआको हाल अहिले नेपालभरि 450,000 बढी इस्युआ क्युआर मर्चेन्टहरू रहेका छन्। आजको यो छोटो जुन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेको जुन जानकारी यति नै, जुन अहिले चाहिँ भारतमा चाहिँ तपाईँ हुनुहुन्छ भने चाहिँ भारतबाट चाहिँ नेपालमा चाहिँ यसरी क्युआर मार्फत पैसा चाहिँ पठाउन चाहिँ सक्नुहुनेछ। भारतमा चाहिँ नेपालबाट चाहिँ भारतमा चाहिँ काम गर्न जानुभएका सम्पूर्णले चाहिँ अब नेपालको क्युआर कोड मार्फत फोनपे मार्फत पैसा चाहिँ पठाउन सकिनेछ। तपाईँले चाहिँ केही यताउति केही समस्याहरू भयो भने कमेन्टमा लेख्नुहोला अथवा हामीलाई मेसेज गर्नुहोला, हामी तपाईँलाई चाहिँ सम्पर्क गरेर तपाईँको केही सुझावहरू चाहिँ मनन गरेर हामी चाहिँ अगाडि बढ्ने कोसिस गर्नेछौँ। र आजको भिडियो यति नै। हवस् त, नमस्ते।